आदरणीय दर्शक, नमस्कार। म पुण्य प्रसाद प्रसाई। आफूलाई चोट नलागिकन चोटको अनुभूति हुँदैन। जब आफूलाई पीडा हुन्छ तब मात्र थाहा हुन्छ अरूलाई त्यो पीडा भएको बेला के भएको थियो होला भनेर। तपाईको दाँत कहिल्यै दुखेको छैन भने अरूले जब दाँत दुखेको कुरा तपाईको अगाडि गर्छन् त्यो महसुस तपाईलाई हुँदैन। तर जुन दिन तपाईलाई अचाकली नै दाँत दुख्छ, त्यो दाँत दुख्नु जुन मुटु दुख्नु जत्तिकै अप्ठ्यारो हुन्छ, त्यो बेला तपाईले थाहा पाउनुहुन्छ कुनै बेला कसैले दाँत दुख्यो भन्दा तपाईले बेवास्ता गरेको कुरा तपाईलाई त्यो बेला याद आउँछ। हामी कहिलेकाहीँ अर्काले निकै कष्टका साथ आफ्ना पीडाहरू सुनाइरहेको हुन्छ, तर ती पीडाहरू हामी एक कानले सुन्छौँ र अर्को कानले उडाइदिन्छौँ। तिनीहरूको त्यो पीडाको अनुभूत हामीलाई हुनै सक्दैन, किनभने त्यस्तो पीडा हामीले भोगेकै हुँदैन। हामीलाई सबैभन्दा रुचि लाग्ने कुरा भनेको आफ्नो बारेमा हो। जब तपाईको आफ्नो बारेमा कसैले केही भन्छ, कहीँ समाचार छापिन्छ, त्यो समाचार तपाईको लागि यति रुचिकर हुन्छ कि कोही टाढा कुनै देशमा परमाणु बम नै खसेको छ भने पनि त्यसको तपाईलाई त्यति चाख हुँदैन जति आफ्नो हुन्छ। अर्काको घरमा आगो लागेको छ भने पनि त्यसको तपाईलाई रुचि हुँदैन, तर तपाईको पछाडि एउटा पिलो आएको छ भने त्यो पीडा तपाईलाई अनुभूत हुन्छ। अर्थात् हामी सबैलाई आफ्नो पीडा र आफ्नो समस्या नै ठुलो लागिरहेको हुन्छ। हामी जुन समस्यामा हुन्छौँ त्यो आफूलाई ठुलो लागिरहेको हुन्छ र अरूका कुराहरू हामी नजरअन्दाज गरिरहेका हुन्छौँ। जुन बेला चीनको वुहानमा कोरोना भाइरसको संक्रमण थियो त्यो बेला दुनियाँ आफ्नो लयमा थियो, आफ्नो मस्तीमा थियो। चीन पीडामा थियो, चीनमा दर्द थियो, चीनका जनताहरूमा एक किसिमको त्रास थियो, तर दुनियाँलाई त्यसको कुनै पनि मतलब थिएन। दुनियाँ आफूमा मस्त थियो, दुनियाँ सीबीचमा थियो, दुनियाँ होटलमा थियो, दुनियाँ रेस्टुरेन्टमा थियो, संसार सिनेमा हलमा थियो, संसार आफू मस्तीमा थियो। चीनले संसारलाई सुनायो भने यो पीडा, तर त्यो पीडाको महसुस कसैले बुझ्ने जमर्को नै गरेन। आज पासा पल्टिएको छ, आज ठ्याक्कै उल्टो स्थिति सिर्जना भएको छ। आज संसार पीडामा छ, तर चीन के गरिरहेको छ? चीन आज खुल्ला छ, त्यो पीडाबाट मुक्त भइसकेको छ, अर्थात् पासा पल्टिसकेको छ। तर चीनले यो महसुस गरिसकेको कारणले, चीनलाई यो पीडा के हुन्छ भन्ने कुरा थाहा भइसकेको कारणले आज चीन संसारभरि त्यो पीडामा मलम लगाउनको लागि दौडिरहेको छ। उसले संसारभरि सहयोग गर्न खोजिरहेको छ र उसले यसबाट आम्दानी पनि गरिरहेको छ। संसार अप्ठ्यारोमा परेको बेला चीनले सहयोग मात्र गरिरहेको छैन, उसले आफ्नो आर्थिक अवस्थालाई पनि तन्दुरुस्त बनाउन खोजिरहेको छ। मेडिकल सामानहरू, सर्जिकल सामानहरू संसारभरि पुर्याउने उसले कोसिस गरिरहेको छ र चीनका व्यापारीहरू बिक्री पनि गरिरहेका छन्। तर कति राष्ट्रहरूलाई यो कुरा सह्य भइरहेको छैन र उनीहरू अनेक नाम दिएर यसको विरोध गरिरहेका छन्। अनेक अभियोगहरू चीनमाथि लाग्ने गर्छ र लागिरहेको छ। अहिले कोरोना भाइरस चीनबाट बाकटे हान्दै युरोप पुगिसकेको छ, अमेरिका पुगिसकेको छ र वहाँ खेल देखाइरहेको छ, ताण्डव नाचिरहेको छ। इटली, फ्रान्स, स्पेन जस्ता पूर्वाधार सम्पन्न देशमा बर्बाद गरिरहेको छ, तबाही मचाइरहेको छ। तर चीन आफ्नो लयमा फर्किसकेको छ। कोरोना इपिसेन्टरको रूपमा रहेको वुहान सहरलाई पनि उसले खुला गरिसकेको छ। त्यहाँ भएको अस्थायी अस्पताललाई पनि उसले बन्द गरिसकेको छ। अब चीनमा केही छिटपुट घटनादेखि बाहेक अहिले कोरोनाका कुनै पनि घटनाहरू हामीले सुन्नु परिरहेको छैन। यति बेला कोरोना भाइरसबाट आक्रान्त विश्वका शक्ति देशहरू त्यही चीनले देखाएको बाटोमा हिँड्न खोजिरहेका छन्। उसको बाटोमा हिँड्दा हिँड्दै पनि उसको विरोध गर्न पनि उनीहरू चुकिरहेका छैन। जसको शासन प्रणालीलाई उनीहरूले सधैँ हिँड्याउने गर्थे, सधैँ गिज्याउने गर्थे र सधैँ विरोध मात्र गरिरहने गर्थे। समाजलाई बन्द राखेर, जनतालाई स्वतन्त्रता नदिएर केवल पैसा कमाउन लागेको छ चीन भनेर गाली गरिरहन्थे, आलोचना गरिरहन्थे। अहिले उनीहरूलाई त्यही कम्युनिस्ट राष्ट्रको सहायताको आवश्यकता परेको छ। जब हामीले यहाँ के बुझ्नुपर्छ भने कुनै पनि चिज व्यवस्थाले मात्र हुँदैन। तपाईसँग सुन्दर व्यवस्था भएर मात्र, सिस्टम भएर मात्र हुँदैन, त्यसलाई परिचालन गर्ने मानिसहरू पनि सही हुन जरुरी छ। चाहे कम्युनिस्ट हुन्, चाहे लोकतन्त्रवादी हुन्, यदि तिनी सञ्चालन गर्ने सञ्चालकहरू ठिक परेनन् भने त्यो कुनै पनि व्यवस्था अनावश्यक हुन्छ र काम लाग्दैन, जनताको हितमा आउँदैन।
कम्युनिस्ट स्वतन्त्रता दिएनन् अर्थात् दिए, त्यो एउटा पक्ष छ, एउटा अर्कै बहसको विषय हो। तर चीनका नेताहरू जनताको पक्षमा काम गरिरहेका छन्। उनीहरू जनतालाई आर्थिक अवस्था सुधार्नको लागि, उनीहरूलाई व्यापार बिजनेस गर्नको लागि उत्साहित गरिरहेका छन्, कला सिकाइरहेका छन्, प्रोत्साहित गरिरहेका छन्। र रोग लाग्दाखेरि, अप्ठ्यारो पर्दाखेरि त्यहाँको नेतृत्व जनताको घरमा पनि पुगिरहेको छ। यो त्यहाँको सबल पक्ष हो। चाहे कम्युनिस्ट व्यवस्था राम्रो होस् या नहोस्, त्यसमा हामीले टाउको दुखाउनु पर्ने कुनै पनि जरुरी छैन। यदि तपाईँ राम्रोसँगले देशका जनताको हितमा काम गर्नुहुन्छ भने जुनसुकै व्यवस्था भए पनि त्यसले केही पनि फरक पार्दैन। 2 महिना अगाडिसम्म कोरोना चीनका लागि आतंकको विषय थियो, अहिले व्यापारको विषय बनेको छ। युरोप, अमेरिकादेखि भारत, नेपालसम्म, अफ्रिकादेखि जापानसम्म उसले आफ्ना सामानहरू निर्यात गरिरहेको छ। जुन महामारीले चीनको अर्थतन्त्रलाई धराशायी बनायो, तहस-नहस बनायो, आज त्यही महामारी चीनको अर्थतन्त्र उठाउने माध्यम पनि बनिरहेको छ। ठिक समयमा ठिक ढङ्गले निर्णय गरियो भने वास्तवमा कुनै पनि समस्याले समाधान दिन्छ, पैसा पनि कमाउँछ भन्ने कुरा, धन पनि कमाउँछ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ कोरोना चीनका लागि। आज चीनले निर्यातको भेल बगाइरहेको छ। चीन सरकारको पछिल्लो तथ्याङ्क अनुसार उसले विश्वका 50 भन्दा बढी राष्ट्रलाई कोभिड-19 सँग लड्ने झन्डै $1.5 अरब रुपियाँ भन्दा बढीका विभिन्न सामग्रीहरू आपूर्ति गरिसकेको छ। यो निकै पछिल्लो आँकडा हो। चीनले निर्यात गरेका सामग्रीहरूमा 3 अरब 86 करोड त मास्क मात्र। यसै गरी उसले 2 करोड 75 लाख पिपी, 24 लाख 10,000 थान इन्फ्रारेड थर्मोमिटर र 16,000 भेन्टिलेटर, 4,000 भन्दा बढी इन्भेन्सिभ भेन्टिलेटर सहित टेस्टिङ किट्सहरू पठाइरहेको छ भने अहिले त त्यो सङ्ख्या निकै नै बढिसकेको छ। आज जसलाई पनि समस्या पर्छ, किट्सको आवश्यकता पर्छ, ती जतिसुकै विरोधी राष्ट्र भए पनि चीनको मुख ताक्नुपर्ने अवस्था सिर्जना भएको छ। भारतका मानिसहरू विरोध गरेको गरे गर्थे, हामी नै उत्पादन गर्छौँ, हामी नै बनाउँछौँ भनेर उनीहरू डिङ हाँक्थे र चीनबाट इन्डियाले सामान ल्याउनु हुँदैन भन्थे। चीनले सिधै सहयोग गर्छु भन्दा पनि उनीहरूले सिधा मोदी सरकारले अस्वीकार गरिरहेको थियो र चीनको रेड क्रसबाट भारतको रेड क्रसमा सहयोग पठाउनु परेको थियो। यसरी चीनलाई नजरअन्दाज गर्न खोज्ने त्यही भारतले पनि आज अरबौँको सामान चीनबाट गरेको छ। किनभने यसो नगरेको खण्डमा उसको बजार अझै 2 महिना नखोलिने सम्भावना देखियो। किनभने लकडाउन मात्र समाधान होइन, जाँच गरेर तुरन्त उपचार पनि गरिनुपर्छ भन्ने कुरा उसले बुझ्न थाल्दा उसले ढिलो भइसक्ने थियो र आफैले उत्पादन गरेर भोलि किट्सहरू उत्पादन गरेर जाँच्न थाल्दा उसलाई निकै ढिलो हुन्थ्यो। त्यसकारण उसले पनि मगाएको छ। स्पेनले मगाएका सामानहरू जब स्पेनमा सामान पुगे, अमेरिकाले त्यसको विरोध गर्यो र उसले ती किट्सहरूले ठिक ढङ्गले रोग पत्ता नलगाउने, पोजिटिभ नेगेटिभ थाहा नहुने भएकोले त्यस्ता किट्सहरूबाट जाँच्नु हुँदैन, ती नक्कली हुन् भनेर जाँच्नु दिएन। पछि तिनै किट्सहरू काम लागे। नेपालमा पनि त्यस्तो भयो, तर ती किट्सहरू नेपालको लागि पनि उपयोगी थिए। तत्काल जाँच्नको लागि ती किट्सहरू उपयोगी थिए। तर संसारका कयौँ राष्ट्रहरू जो चीनको व्यापारको विरोध गरिरहेका छन्, तिनीहरूले वास्तवमा चीनको व्यापारको विरोध गर्दा गर्दै उनीहरूले विश्वको स्वास्थ्यमा पनि खेलवाड गरिरहेका थिए। यो कुरा बुझ्न जरुरी थियो। मानिसहरू मरिरहेका थिए तर उनीहरू जाँच्ने सामान पठाउन चीनको विरोध गरिरहेका थिए। अमेरिकाले विरोध गर्यो, आफ्नो देशमा सामान जाँदाखेरि विरोध गर्यो, गुणस्तरीय सामान गएनन् भनेर। तब गुणस्तरीय चेक गर्नको लागि जब भन्सारमा ढिलो हुन थाल्यो, चीनले पठाउन ढिलो गर्न थाल्यो, किनभने बाध्यता थियो। उसले ती सामानहरू कति गुणस्तरीय छन् भनेर गएका सामानहरू चेक गरेर मात्र पठाउन थाल्दा ढिलो हुन थालेकोले फेरि अमेरिकाले त्यसो नगर्न र तुरुन्तै पठाउन भन्यो। दोहोरो नीति प्रयोग गरिरहेको छ अमेरिका। यसरी चीनलाई विश्वबाट बदनाम गराउन अमेरिका र अरू शक्ति राष्ट्रहरू लागेका पनि छन्, तर चीन नभए नहुने स्थिति पनि छ। जति बेला चीनमा कोरोनाको सङ्कट उत्पन्न भयो, चिनिया कम्पनीहरूले मेडिकल सामग्रीहरूको उत्पादन र वितरण वात्तै बढाए। चीनमा कोरोना सङ्क्रमण कम भइसकेपछि त्यहाँ माग घटेको छ, त्यसैले उत्पादित सामग्रीहरू बाहिर निर्यात थालिएको छ। आज चीनमा पनि यही समस्या रहिरहेको भए सम्भवतः विश्वको लागि चीनले यो काम गर्न सक्ने थिएन। तर चीनमा कोरोनाका सङ्क्रमितहरूलाई कन्ट्रोल गरेको कारणले, चीनले गर्न सकेको कारणले ती उत्पादन भएका सामग्रीहरू आज संसारभरि चीनले बेच्न सकिरहेको छ। कोरोनासँग जुधिरहेका अधिकांश राष्ट्रहरू चाहे जति शक्ति सम्पन्न किन नहुन्, तिनमा अहिले पिपी लगायतका सामग्रीहरूको अभाव छ। ती देशमा आफ्नो उत्पादनले धान्न सक्ने अवस्था नै छैन। तर किन्ने कहाँ?
सबैजसो देश या त प्रकोपसँग लडिरहेका छन् या प्रकोपबाट बच्न उच्च सतर्कता अपनाइरहेका छन्। त्यसैले यस्ता हेल्थ किट्सहरू उच्च परिणाममा बेच्न सक्ने अवस्थामा चीन बाहेक अरू राष्ट्र छँदै छैन। अहिले दक्षिण कोरियाले पनि बेचिरहेको छ। एउटा राम्रो पक्ष छ, दक्षिण कोरियाले पनि आफ्नो देशमा पूर्ण रूपमा यो कोरोना कोभिड-19 लाई नियन्त्रण गरिसकेको छ। त्यहाँ पार्कहरू खोलिसकेका छन्, त्यहाँ होटलहरू खोलिसकेका छन्। उसले चुनाव पनि गराइसकेको छ। अत्यधिक मागसँगै मूल्य त बढ्ने नै भयो, बढिरहेको छ। कतिपय चिनिया कम्पनीले एउटै सामग्रीको मूल्य 10-15 गुणासम्म बढाएर बेचिरहेका छन्। त्यो पनि किन्नलाई हान्थाप भइरहेको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।